गुड इभिनिङ एन्ड नमस्कार सबैजनालाई। मेरो नाम भूपेन्द्र सिंह महरा। म हाल कैलाली बहुमुखी क्याम्पसमा बीबीएस सेकेन्ड इयरमा अध्ययनरत छु। सबैजना तपाईहरु सन्चै हुनुहुन्छ भन्ने आशा लिएको छु। सबैजना सन्चै हुनुहुन्छ होला। जो पनि मलाई लाइभमा हेर्नु हुँदैछ, कुनै केही प्रब्लम, साउन्ड प्रब्लम अनि केही प्रब्लम आइरहेको छ भने कृपया कमेन्ट गरिदिनु होला। म सुधार्ने प्रयास गर्नेछु। सर्वप्रथम त म हजुरहरुलाई के रिक्वेस्ट भन्न कि के गर्न चाहन्छु भने यो म फेसबुकमा लाइभ आएको यो फर्स्ट चोटी हो। त्यसकारणले मबाट हैन केही त्रुटिहरु हुन सक्छन्। त्यसका लागि क्षमा गरिदिनुहुन्छ भन्ने आशा लिएको छु। र साथै अरु जान्ने अनजानीमा अरु गल्तीहरु पनि हुन सक्लान्। त्यसबाट पनि म सुरुमै क्षमा याचन्छु। अर्को कुरा, म आज यहाँ हजुरहरुलाई के को बारेमा छलफल गर्छु भन्ने कुरा त अलरेडी मैले पहिला नै हिजोदेखि नै भनिरहेको छु। फोटो मैले पोस्ट गरेको थिएँ मिडियामा, अनलाइनमा। तर पनि म फेरि भन्न चाहन्छु, यो म जे भन्न गइरहेको छु यहाँ त्यो मान्नै पर्छ हजुरहरुले भन्ने छैन। तपाईहरुको जिन्दगी हो, जिउने तपाईहरुले हो। म त एक चीज मैले आफूले भोगेका केही एक्सपिरियन्सहरु हजुरहरु समक्ष राख्ने मात्रै छु। अनि अब यस्तो हुन्छ, हजुरहरुलाई म के अनुरोध गर्न चाहन्छु भने जे म भन्छु त्यो मान्नुस्। यो मैले भन्न खोजे हैन। म हजुरहरुलाई के मात्रै भन्छु भने यदि मैले भनेको कुरा हजुरहरुलाई ठिक लाग्छ भने अनुसरण गर्नुस्, ठिक लाग्दैन भने लाइभ सकिने बित्तिकै बाहिर डस्टबिन होला, त्यहाँ गएर फाल्दिनु होला। यति भन्न चाहन्छु। र यो सकिसकेपछि हजुरहरुले मलाई फिडब्याक पनि दिनुहुन्छ भन्ने मैले ठूलो आशा बोकेको छु। ल अब म आजको सेसन सुरु गर्न गइरहेको छु। 1 मिनेटमा हजुरको लाइभ बदल्न सकिदैन। 1 मिनेटमा त हजुरको लाइभ बदल्न सकिदैन, तर 1 मिनेटमा लिएको निर्णयले चाहिँ अवश्य हजुरको लाइभ बदलिन सक्छ। बुझ्नुभयो नि हजुरहरुले? मैले के भने बुझ्नुस् है। मैले के भने हजुरहरुलाई 1 मिनेटमा हाम्रो जिन्दगी बदलिदैन, तर 1 मिनेटमा लिएको निर्णयले चाहिँ हाम्रो जिन्दगी अवश्य बदलिनेछ। त्यही भएर सोची सम्झेर हामीले कुनै पनि कदम चाल्नुपर्ने हुन्छ जिन्दगीमा है। त्यो म हजुरहरुलाई फर्स्टमा अनुरोध गर्न चाहे। र अनि अर्को कुरा हजुरहरुलाई म के पनि भन्न चाहन्छु भने तपाईहरु भन्नुहुन्छ नि हामीले जस्तै हैन टाढा नजाऊ, हामी प्रेजेन्ट पोलिटिक्स सिनारियोमै जान सक्छौं। यस फलानु नेताले यस्तो गरेन, यस्तो गर्नुपर्ने है, अनि पछि यस्तो गर्नु भएन, यो भनि आदि इत्यादि भनिरा हुन्छ। हामी गाउँघरमै पनि भनिरा हुन्छ कि त्यो नेताले काम गरेन, यस्तो गरेन, उस्तो। तर तपाईले कहिले सोच्नु भएको छ पहिला तपाईले के गर्नुभयो त्यो सोच्नुस्। भन्छ नि नथिङ विल चेन्ज अनलेस यु चेन्ज। इफ यु वान्ट टु चेन्ज यु शुड चेन्ज। आई मिन यदि तपाईहरु केही परिवर्तन भएको चाहनुहुन्छ, देख्न हेर्न चाहनुहुन्छ भने पहिला तपाई आफू परिवर्तन हुनुहोस्। जबसम्म तपाई आफू परिवर्तन हुन सक्नुहुन्न, तपाईहरुलाई कुनै अधिकार छैन कि अरूलाई परिवर्तन भएको हेर्न। बुझ्नुभयो नि? त्यही भएर पहिला तपाई आफू परिवर्तन भएर देखाउनुहोस्, त्यसपछि अरु परिवर्तन भए अटोमेटिक अरु परिवर्तन भएको तपाईहरु देख्नुहुनेछ। एउटा सर भन्नुहुन्थ्यो हामीलाई, एउटा मान्छे कस्तो थियो रे, सुरुमा म विश्व नै बदल्छु भनेर हिँड्यो। आफ्नो घरबाट विश्व नै बदल्छु भनेर हिँड्यो। अनि त्यसपछि जाँदै गयो, ओहो यो विश्व त ठुलो छ, विश्व त बदल्न सकिदैन, अब म देश बदल्छु भनेर हिँड्यो। त्यसपछि हिँड्दै एउटा देश पनि ठुलो छ, अब म आफ्नो प्रदेश बदल्छु भनेर हिँड्यो। त्यसपछि उले सोचे ओहो प्रदेश पनि ठुलो छ, अब म अञ्चल बदल्छु भनेर हिँड्यो। अञ्चलका मान्छेहरुलाई हैन, अनि अञ्चल नै पुरै फेरबदल नै गरिदिन्छु भनेर हिँड्यो। उसले अझ सोच्यो हैन अञ्चल पनि ठुलो छ, अब म डिस्ट्रिक्ट लेभलमा लान्छु। गर्दा गर्दै यसरी गर्दै आयो नि लास्टमा उ कहाँनेर गएर रोकियो थाहा छ? मसान घाटमा। यसको अर्थ बुझ्नुभयो नि हजुरहरुले? सुरुमा चेन्ज ल्याउने भनेको आफूबाट हो, अरूबाट हैन। सुरुमा हामीले आफूबाट सेल्फ चेन्ज हामीलाई आवश्यक हुन्छ।
अनि म अगाडि त अरू कुराहरू भन्दै जाउँला। अनि एउटा कुरा तपाईँहरूलाई थाहा छ नि, के भन्ने गरिन्छ भनेपछि के अरे यो त कलियुग हो होइन, यसमा त जे गर्दा नि हुन्छ, कर्म शर्म त्यस्तै हो होइन, हामीले फल चाहिँ अर्को जुनीमा गएर भोग्नुपर्छ रे, अहिले त रिल्याक्स गर्ने जे हो यस्तो हो उस्तो हो भन्ने कुरा आइरा हुन्छन्, सुनिरा हुन्छौँ। यहाँ कमेन्टहरू आइरहेका छन्, थ्याङ्क यू सो मच सबैजनालाई। म भनिरहेको थिएँ कि त्यही भएर कर्म फल चाहिँ तपाईहरूले यसै दुनियाँमा नै तपाईँले भोग्नुपर्ने हुन्छ। तपाईँले जे गर्नुहुन्छ त्यसको फल यही दुनियाँमा नै तपाईँले भोग्नुहुन्छ। कसरी, म एउटा सानो कोटेसन भन्न चाहन्छु है, सानो छ सुनिदिनुहोस् है। कस्तो भनेपछि फल देखा आँख ने, फल देखा आँख ने लालसा हुई मन में, अब मन तो फल खा नहीं सकता, फल तोड़ने गए पैर, जब फल तोड़ने गए रुख में पैर, अब पैर तो तोड़ नहीं सकते, तोड़ा किसने, हाथ ने। फल देखा आंख ने, मन में लालसा हुई, तोड़ने गया पैर, अब पैर तो तोड़ नहीं सकते थे, तोड़ा हाथ ने। अब हाथ तो खा नहीं सकते थे, खाया मुख ने, चला गया पेट में। जब थोड़ी देर बाद माली ने देखा, डंडे लगे पीठ पे, फिर पीठ ने बोला, हाय मेरा क्या कसूर था। जब डंडे लगे पीठ में, आंसू निकले आंख से, देखा उसी ने था। बुझ्नुभयो नि, कर्म कस्तो गर्यो, आँखाले फल देख्यो। सुरुमा फल देख्ने काम कसको, आँखाको, र त्यसको परिणाम पनि कसले भोग्नु पर्यो, आँखाले नै हो। यही हो त, कर्म गरेपछि घुमाइ फेराई कतिवटा स्टेपहरू पार गरेर लास्टमा त्यही आएर इन्ड भयो। आँखाले नै, आँसु आँखाले नै बगाउनु पर्यो। कर्म फल भनेकै यही हो। र अब म एउटा कुरा अर्को पनि के भन्न चाहन्छु हजुरहरूलाई भने, हाम्रो यो जो जिन्दगी छ नि, जिन्दगी भने कस्तो हो भनेपछि मेरो बुझाइमा है, हाम्रो जिन्दगीको एउटा कापी बुझ्नु छैन तपाईहरू, खाली कापी। खाली कापीको फर्स्ट पाना र अन्तिम पाना चाहिँ अलरेडी भरिसकेको छ, मतलब लेखिसकेको छ, रेडी छ, भइसकेको छ। अब ती बीचका पानाहरू भर्ने काम हाम्रो। किनकि त्यो कसरी भनेपछि सुरुमा हाम्रो जन्म हुन्छ, फर्स्ट पेजमा डेट अफ बर्थ डिओबी लेखिसकेको छ। र अब अर्को कुरा, ध्रुव सत्य कुरा के हो भनेपछि निश्चित छ मरण। जन्म र मृत्यु दुई कुरा त्यो दुनियाँका ध्रुव सत्य कुरा हुन्, न कसैले टाल्न सक्छ, न अहिलेसम्म टाल्न सकेको छ मृत्यु। र त्यो बीचका पानाहरू भर्ने काम हाम्रो। हाउ ब्युटिफुल वी राइट इन दिस व्हाइट पेपर और ब्ल्याङ्क पेपर। तपाईँ हाम्रो हातको कुरा हो कि हामीले त्यसमा राम्रो लेख्ने, नराम्रो लेख्ने, लाइफलाई फ्रुटफुल बनाउने, जिन्दगीलाई कुनै बाटो लैजाने भन्ने कुरा, त्यो तपाईँ हाम्रो बीचको कुरा हो। त्यसका लागि हामीहरूले धेरै नै होइन राम्रो कुराहरू लेखेपछि राम्रै होला। र अनि स्पेसल्ली मलाई धेरै ठाउँबाट हेरिराख्नु भयो होला हजुरहरूले। र म विद्यार्थी साथीभाइ भाइ बहिनीहरूको लागि के पनि भन्दैछु अहिले भने, यो अहिलेको जिन्दगी तपाईहरूले मोज मस्ती रिल्याक्समा उडाउनु भयो भने है, अहिले तपाईँले के गर्नुभयो, मोज मस्ती गर्नुभयो भने पछि गएर तपाईँहरूले दुःख पाउनु निश्चित छ। यो लेखेर राख्नुहोस्, अहिले मैले भने लेखेर राख्नुहोस् तपाईँहरूले। यदि अहिले तपाईँले सुख खोज्नुभयो भने पछि दुःख पाउनुहुन्छ, यो 100% स्योर हो, ग्यारेन्टेड भनेर ठोकेर भन्छु म। यदि तपाईँले अहिले मेहनत परिश्रम गर्नुभयो भने पछि गएर सुख पाउनुहुन्छ। दुःख पछि सुख, सुख पछि दुःख, दिन पछि रात, रात पछि दिन, सूर्यमा पछि चन्द्रमा, चन्द्रमा पछि सूर्य। यी नै भनेका ध्रुव सत्य कुरा हुन्। यसलाई न तपाईँहरू काट्न सक्नुहुन्छ, न म नै काट्न सक्छु। बुझ्नु भने। अनि एउटा कुरा भनौँ तपाईँहरूलाई, म अहिले चाहिँ केही मतलब सत्य कुराहरू जुन ट्रुथ हुन् ती कुराहरू भन्दैछु है। अनि यो भनेको कस्तो भनेपछि मेरो जीवनमा मैले लागू गरेका कुराहरू मात्रै भन्न गइरहेको छु हजुरहरूलाई। अनि यसपछि तुरुन्तै अब मलाई हामीले होइन
दादा तपाईँ कसरी पढ्नुहुन्छ, साथी तपाईँ कसरी पढ्नुहुन्छ भन्ने क्वेरीहरू आएको हुनाले म यसरी पढ्नुहोस् चाहिँ भन्दैन हजुरहरूलाई, तर म कसरी पढ्छु म आफूले पढ्ने तरिका चाहिँ हजुरहरूलाई सेयर गर्दैछु। यसपछिको सेसनमा एजुकेसन जुन मैले भनेको छु वे अफ टेक्निक, और त्यो वे अफ टेक्निक्स तपाईँलाई मैले एडप्ट गर्न चाहिँ भने होइन है। तपाईँ आफ्नो वे अफ एजुकेसन वे अफ स्टडी तपाईँको राइट होला, तपाईँ त्यसबाट पनि गर्न सक्नुहुन्छ, तर म यति मात्रै के भन्दैछु भने म यो तरिकाबाट पढ्छु है भनेर मात्रै हजुरलाई भन्ने हो। अनि तपाईँहरूलाई राम्रो लाग्छ भने एडप्ट गर्नु होला, नराम्रो लाग्छ भने मैले सुरुमै भनिहालेँ बाहिर जानु होला, लाइट सकिने बित्तिकै डस्टबिनमा गएर फालिदिनु होला। र त्यसपछि अब म के भन्न गइरहेको थिएँ भनेपछि जो ट्यालेन्ट भन्ने हुन्छ नि, तपाईँ त यस्तो ट्यालेन्ट हुनुहुन्छ भन्छौँ नि हामी, उहाँ त यस्तो ट्यालेन्ट हुनुहुन्छ, म यस्तो ट्यालेन्ट ममा भइदिया भए म यस्तो गर्थेँ, त्यो यस्तो चाहिँ मलाई लाग्दैन है यो। किनकि एकजना महान विद्वानले भन्नुभएको छ कि जेनियस इज 1% इन्स्पाइरेसन एन्ड 99% प्रिस्पाइरेसन। बुझ्नुभयो नि, जेनियस इज 1% इन्स्पाइरेसन एन्ड 99% प्रिस्पाइरेसन। मतलब ट्यालेन्ट भन्ने कुरा जो हाम्रो आफूमा भएको ट्यालेन्ट छ, त्यो ट्यालेन्ट भन्ने कुरा 1% मात्रै हो रे भगवानले दिएको, इन्स्पायर भएर त्यहाँबाट आएको इन्स्पाइरेसन। तर 99% जेनियस ट्यालेन्ट भनेको हामीले आफूले बनाउने हो, न कि कोही भगवान आएर, न कि हामीलाई गड गिफ्टेड छ। गड गिफ्टेड कति रहेछ 1% बुझ्नुहोस् है, 99% चाहिँ हामीले आफूले बनाउने ट्यालेन्ट। त्यही भएर अबदेखि नबन्नु होला। मलाई मेरो हजुरहरूप्रति के रिक्वेस्ट छ भने म ट्यालेन्ट छैन, ऊ त ट्यालेन्ट छ, म पनि ट्यालेन्ट भइदिया भने हुन्थ्यो। तपाईँहरू चाहनुहुन्छ भने तपाईँ ट्यालेन्ट हुनु सक्नुहुन्छ। किनकि मैले हजुरहरूलाई यो भन्दैन कि तपाईँहरू पढाइमा ट्यालेन्ट हुनुहोस्, पढाइमै ट्यालेन्ट हुनुहोस् भन्ने छैन। ट्यालेन्ट हुने हो कुनै एक सेक्टरमा, कुनै दुई सेक्टरमा। अब वान म्यान आर्मी त्यो फरक पाटो हो है फेरि। अनि त्यही भएर तपाईँहरूमा जुन ट्यालेन्ट छ, तपाईँहरूमा जुन ट्यालेन्ट छ त्यो ट्यालेन्टलाई बाहिर प्रस्फुटन गर्नुहोस्, यो मेरो भनाइ हो। बाहिर तपाईँले त्यो ट्यालेन्टलाई प्रस्फुटन गर्न सक्नु भएन भने तपाईँहरूले जन्मेको यो जिन्दगी जिएको कुनै अर्थ छैन। एउटा कुरा छ नि, के भन्न चाहन्छ, आई डोन्ट थिङ्क वाट पिपल थिङ्क अबाउट मी, द्याट्स वाइ आई अलवेज पास्ट फर्स्ट स्टेप अफ माई लाइफ। बुझ्नुभयो नि हजुरहरूले के भन्ने भनेपछि आई डोन्ट थिङ्क वाट थिङ्क पिपल अबाउट मी, मान्छेहरू मेरो बारेमा के सोच्छन् यो म कहिल्यै सोच्दैन। त्यसैले द्याट्स वाइ आई अलवेज पास्ट फर्स्ट स्टेप अफ माई लाइफ। त्यही भएर जीवनको पहिलो चरण चाहिँ मेरो त्यहीँ पास भइसकेका हुन्छ, त्यहीँ सफल पाइसकेका हुन्छ। अब हामीहरू के हुन्छ भनेपछि मान्छेले यस्तो सोच्लान्, मान्छेले उस्तो सोच्लान्, त्यसको डर के, राम्रै काम गर्नको लागि पनि डर। अरे मान्छेले त्यस्तो भनेपछि के होला, म गर्न सक्छु कि नै, त्यस्तो नसोच्नु होला कि कहिले पनि। मान्छेले राम्रै सोच्नु, तपाईँ राम्रो गर्न गइरहनु भएको छ भने हालाकि खुट्टा तान्ने मान्छे भेटिन्छन्, त्यो म मान्छु, खुट्टा तान्ने मान्छे त भेटिन्छन्, तर तपाईँहरू आफू सही हुनुहुन्छ भने तपाईँहरूले डराउनु पर्दैन। यदि एउटा कुरा भन्नुहोस् त मलाई, दुनियाँले तपाईँको बारेमा के सोच्दैछन् भनेर त्यो पनि तपाईँ नै सोच्नु हुँदा छ भने चाहिँ दुनियाँको लागि के राख्नुहुने हो? दुनियाँको काम के हो? अनि त्यसपछि दुनियाँको काम सोच्ने हो भने दुनियाँले सोच्ने काम दुनियाँलाई नै छोड्नुहोस्, तपाईँ नसोच्नुहोस्। फलानुले मेरो बारेमा के सोच्ला भन्ने सोच्ने काम उसकै हो, हजुरको होइन। त्यही भएर हजुर नसोच्नुहोस्, हजुर आफ्नो काममा ध्यान दिनुहोस्। फोकस अन योर गोल एन्ड स्ट्राटेजी, टार्गेट, आफ्नो टार्गेटमा फोकस गर्नुहोस्, न कि अरूले के सोच्ला, म गर्न सक्ने हो कि होइन, त्यो होइन। आई क्यान इज मोस्ट इम्पोर्टेन्ट देन योर आइक्यू। बुझ्नुभयो नि, मतलब म गर्न सक्छु भन्ने कन्फिडेन्ट मेरो आइक्यू लेभल भन्दा नि ठुलो हो। कहिले पनि तपाईँहरू विचार गर्नु होला, एउटा ट्यालेन्ट टपर, डिग्रीमा टपर, हर कुरामा टपर भएको मान्छे अगाडि आफूलाई प्रेजेन्ट गर्न सक्दैन। यदि तपाईँ प्रेजेन्ट गर्न सक्नुहुन्छ भने तपाईँ ठुलो मान्छे। कसरी भनौँ, आइक्यू भनेको हामीले आइक्यू भए पनि हामीले त्यसलाई प्रस्फुटन त गर्ने हो नि। यदि तपाईँ त्योलाई प्रेजेन्टै गर्न सक्नु हुँदै छैन भने त्यो ट्यालेन्टको कुनै अर्थ छैन। त्यो पनि अहिले यो प्रतिस्पर्धात्मक समाजमा, अहिले त प्रतिस्पर्धाको हो नि त। स्पेसल्ली म महिला दिदीबहिनीहरूलाई त के भन्न चाहन्छु झनै भने
अहिलेको दुनियाँ महिला दिदीबहिनीहरूकै हो, किनकि तपाईहरूले अगाडि बढ्ने हो। यदि तपाईहरू प्रतिस्पर्धामा आउनु भएन भने काम छैन। त्यही भएर अगाडि बढ्नुहोस्। दुनियाँले के सोच्लान् त्यो तपाईहरू नसोच्दिनुहोस् कहिले पनि। हामीले आफूले सोच्ने हो, बुझ्नु हो नि तपाईहरूले। हामीले त्यसबाट डर मानेर हामी सफलता हासिल गर्न सक्दैनौँ। र अर्को कुरा, म अब एउटा सानो कुरा भनिहालौँ यहाँनिर। हामी सफल हुनु नहुनुका केही मेन कारणहरू छन्। हामी किन असफल हुन्छौँ त? केही कुरामा पनि हामी असफल हुनुको म 3-4वटा कुरा भन्छु। मेन कुरा है, जुन कारणले मात्रै हामी असफल हुन्छौँ। बिकज जस्तै हामी के गर्दैनौँ, चेन्ज ल्याउन सक्दैनौँ। चेन्ज ल्याउँदैनौँ, चेन्ज ल्याउन मान्दैनौँ, चेन्ज ल्याउँदैनौँ। हामी कहाँबाट सक्सेस हुन्छ भन्नुहोस् त तपाईहरू? सफल हुने त चान्सै छैन नि। अब नम्बर 1 सफल नहुनको रिजन र सफल हुनु चाहनुहुन्छ भने यो नम्बर 1 रिजन के भने चाहिँ चेन्ज। जस्तै तपाईको यो पाली इक्जाममा 90 मार्क्स सेक्योर भयो है, ल 90 मार्क्स सेक्योर भयो। अब तपाईँ चाहनुहुन्छ कि 95, 99 ल्याउने। ल छोडिदिनुहोस् 90, ल 70 मार्क्स आयो। अब तपाईँ चाहनुहुन्छ 80, 90 एबभ क्रस गर्छु भन्ने तपाईँको होप छ है। अब तपाईँले 90 को त होप राख्नुभयो, 70बाट जम्प गरेर। अब तपाईँ चेन्ज हुनु भएन। मलाई ल्याउँछु भन्ने होप आयो तर चेन्ज हुनु भएन। के आउँछ? आउँदैन, चान्सै छैन। यदि चेन्ज हुनुभयो, तपाईँ पहिला 2 घण्टा पढ्नुहुन्थ्यो, अब 4 घण्टा पढ्नुहोस् त। चेन्ज हुनुभयो, आयो, 100% आउँछ। अब त्यो एक्सपेक्सनल केसहरू। र म अहिले हजुरहरूलाई के भन्न चाहन्छु भनेपछि एक्सपेक्सनल केस है, अपवाद जुनसुकै ठाउँमा पनि हुन्छ। म पनि यहाँ केही कुरा भनिरहेछु हजुरहरूलाई, यहाँ पनि अपवाद छ। यहाँ पनि तपाईँहरूलाई चित्त नबुझ्ने कुराहरू हुन्, क्रिटिसाइज होला। क्रिटिसाइज नभएको कुनै कुरा हुँदैन है। हरेक कुराको 2 पार्ट हुन्छ, असल खराब। सिक्काको कोइनको 2 पार्ट हुन्छ नि, हेड टेल। त्यस्तै हो यहाँ म केही कुरा भनिरहेको छु भनेपछि राम्रो पनि होला नराम्रो पनि होला है, दुइटै हुन्छ यहाँ। त्यही भएर अपवाद छोडेर है, मैले भनिसकेँ अपवाद छोडेर भन्दैछु म। त्यही भएर अपवादलाई छोड्नु होला, अपवादलाई इग्नोर गर्दै। अनि ल म फेरि अगाडि बढेँ। अनि त्यसपछि नम्बर 1 कुरा त चेन्ज आयो है। चेन्ज भइसकेपछि हामी हर केही कुरामा पनि तपाईँ हेर्नुहोस् न, अरू टाढै जानै पर्दैन। एउटा पसल छ मार्केटमा भने उसको बिक्री नै हुँला छैन, उसको बिक्री नै हुँदा छैन, कस्टमरै आउला छैनन्। अब के हेरेर यसरी हात मोडेर बसेर हुन्छ? बस्दैन नि। यदि हात मोडेर बस्ने हो भने त्यस्तै रहने हो, त्योभन्दा कम सेल होला, बढी सेल हुँदैन। अब ऊ के चाहन्छ? चेन्ज, डाइनामिजम हो। डाइनामिजम मतलब अब चेन्ज गरेर ऊ के गर्छ भनेपछि पहिलाको भन्दा नयाँ डेकोरेसन गर्छ है। पहिला नयाँ डेकोरेसन गर्छ, नयाँ तरिकाले जान्छ भने अब सेल हुन सुरु हुन्छ। यसको मतलब फर्स्ट पोइन्ट के रहेछ त? चेन्ज। अब दोस्रो पोइन्ट के हुन सक्ला भनेपछि लर्निङ एन्ड लिसनिङ एटिट्युड। सबभन्दा ठुलो कुरा है, चेन्ज पछिको। हामीले चेन्ज गर्छ के पनि चेन्ज गर्नु पर्यो आफूमा है। लर्निङ एन्ड लिसनिङ एटिट्युड। हामीहरूको सबभन्दा खराब बानी भनेको के हुन्छ भनेपछि हामी सुन्न सक्दैनौँ। केही कुरा कोही सिकाउन गइरहेछ भनेपछि हामी सुन्नै चाहन्नौँ, त्यो हामी सोच्दैनौँ। एकचोटि म यहाँनिर महाभारतको कुरा जोडिहाल्छु है। महाभारतमा कस्तो हुन्छ भनेपछि जति बेला 5 भाइ पाण्डव सहित कौरवहरू मैदानमा खेलेर हुन्छन् त्यति बेला आचार्य द्रोण, सबैलाई थाहा भएकै कुरा हो, यदि महाभारतको ज्ञान छ भनेपछि आचार्य द्रोण 5 भाइ पाण्डव सहित कौरवहरूका गुरु हुन् है। त्यही भएर उहाँ गुरुदेव हुन्। अनि त्यो भनेको एउटा खेल्ने टाइम हुन्छ, खेल्ने टाइममा सबै खेलेर हुन्छन् र आचार्य द्रोण कसै अरूलाई शिक्षा दिइरहेको हुन्छ त्यो पिरियडमा, किनकि अरूलाई। अनि त्यति बेला अर्जुन के गर्छ थाहा छ? अर्जुन खेल्दैन र अर्जुन जान्छ गुरुको अगाडि गएर बस्छ। अनि पछि आचार्य द्रोण भन्छन्, बस ये तुम्हारे खेलने का पीरियड है, क्यों नहीं खेल रहे हो? तुम्हारे दोस्त लोग खेल रहे। अनि त्यसपछि अर्जुन के रिप्लाई दिन्छ थाहा छ? अगर कोई गुरु शिक्षा दे रहा है तो एक शिष्य कैसे खेल सकता है? अगर गुरु चुप बैठा है तो वो खेल सकता है, अगर कुछ बोल रहा है तो
तो वो तो छूट जाएगा, इसलिए मैं आपके पास आया हूं। उसले के भन्छ थाहा छ? अनि आचार्य द्रोणले, बेटा तू मेरे से कुछ भी नहीं छोडेगा। मतलब द्रोणसँग भएको हर कुरा अर्जुन लगेर छोड्ने हो भनेर त्यहाँनिर द्रोणले भन्छ। मतलब यहाँनिर के छ भने चाहिँ उसँग लर्निङ एटिट्युड थियो। हामीसँग पनि लर्निङ एटिट्युड हुनुपर्छ। लिसनिङ र लर्निङ एटिट्युड दुइटै पारस्परिक हुन्, दुइटै सँगै चाहिन्छ है। लर्निङ एटिट्युड पनि हुनैपर्छ, लिसनिङ। लर्निङ भनेको सिक्ने। तपाईहरु अब कुनै केही पनि गर्नुहुन्छ, गर्न भने एक्साइटेड हुनुपर्छ के, एक्साइटेड भएन भनेपछि काम छैन। लिसनिङ सुन्न सक्नुपर्छ। तपाईहरुलाई कोही गाली गरिरहेछ, तपाईहरुले कोही के भनिरहेछ, त्यहाँनिर तपाई चुप्प लागेर सुन्नुस् त। खै एकचोटी सुन्नुस् त उ के भनिरहेछ है। तपाईहरुले सुन्नुभयो आरामले, ल मस्तले सुन्नुभयो, अनि त्यसपछि रिप्लाई दिनुहोस् है। तपाईहरु कहिले पनि विचार गर्नु होला फर्स्ट 3 सेकेन्ड है, 3 सेकेन्ड 3-5 सेकेन्ड मात्र है। यदि तपाई एग्रेसिभ हुनुहुन्छ भने तपाई कन्ट्रोलमा आउने लजिक तपाई आउन सक्नुहुन्छ त्यसपछि है। त्यही भएर हामीलाई लिसनिङ एटिट्युड त चाहिन्छ नै चाहिन्छ। लिसनिङ एटिट्युड छैन भने हामी सफल हुन सक्दैनौँ। कोही केही कुरा सिकाइरहेछ, हामीलाई चित्त बुझेन भने क्वेरी राख्न सक्छौं, तर छोडेर जानु चाहिँ गलत हो फेरि हो। यसलाई भन्छन् लर्निङ लिसनिङ एटिट्युड। र अब हामी अर्को कुरा के पनि भन्छु म भनेपछि, हामी सफल नहुनुको अर्को पहिला रिजन मैले भने हजुरलाई चेन्ज, दोस्रो रिजन भने लर्निङ लिसनिङ एटिट्युड, तेस्रो कुरा भन्छौं अप्सनली चल्नु। अप्सन लिएर हामी जति बेला चल्छौं, अप्सन लिएर चले पनि हामी सक्सेस हुँदैनौँ। अप्सन कस्तो त भनेपछि जस्तै पास नभए के हो, फेल भएर यत्रो दुनियाँ त फेलै हुन्छ, हामीले फेल भएर के हो, हामी पनि यस्तो गरौँला उस्तो गरौँला, कहिल्यै सकिँदैन माइ डियर, कहिल्यै सकिँदैन। अप्सन लिएर त चल्नै हैन। एउटै टार्गेट हुनुपर्छ, एउटै टार्गेट, सिर्फ त्यो एउटै टार्गेट हुनुपर्छ र फोकस त्यही टार्गेटमा हुनुपर्छ है। त्यो कुरा पनि म भर्खरै एकछिनपछि जो म पढाइ सम्बन्धी केही कुराहरू जोड्छु त्यति बेला भन्ने छु हजुरहरूलाई। यो अहिले मैले स्किप गरेँ है यति। यो पनि महाभारतबाट नै जोड्नुपर्ने प्रसङ्ग भएको कारणले गर्दा यो म एकछिनमा भन्ने छु। टार्गेट नै हुनुपर्छ, टार्गेट बिना त सम्भव नै छैन। एउटा टार्गेट है, त्यो एउटा टार्गेट हुनु पर्यो। त्यही टार्गेटमा हामीले फोकस गर्नुपर्छ आफूलाई, सेल्फ फोकस। अब के अरे एजुकेसन इज द मोस्ट पावरफुल वेपन व्हिच वी युज टु चेन्ज द वर्ल्ड। मैले पहिला पनि भनेको छु चेन्जको कुरा है। शिक्षा नै सबभन्दा ठुलो कुरा हो है। किनकि तपाईहरु भन्नुहुन्छ पढेर के हुन्छ, पढेर यस्तो हुन्छ, पढेर केही हुन्न भन्ने छैन डियर। पढेर बिल गेट्स, जेफ बेजोस, जो ठुलठुला धनी मान्छे हुन्, जो पनि दुनियाँमा ठुलठुला मान्छे छन्, तिनीहरू कमसे कम दिनको 2 या 3 घण्टा किताब पढ्छन् नै, चाहे जुनसुकै बुक होस्। तपाईहरुसँग युट्युब छ, मैले भनिहालेँ सक्सेस नहुनुको रिजन लर्निङ लिसनिङ एटिट्युड हो। त्यही भएर लर्निङ एटिट्युड सुरु गर्नुहोस्, सिक्नुहोस्, बुझ्नुहोस्, हेर्नुहोस्। तपाईहरु उनीहरूको जीवनी हेर्नु होला, खै कति पढ्ने रहेछन्। हामी भन्छ पढेर के हुन्छ, पढेर जागिरै पाउनुपर्छ भन्ने पनि ठुलो कुरा होइन। तपाईसँग नलेज छ त्यो ठुलो कुरा हो, त्यति बुझ्नुहोस्। त्यही भएर अप्सनली कहिले नचल्नु होला। यो भएन त त्यो हुन्छ, त्यो भएन त्यो हुन्छ, हुँदैन दुईटै कुरा। यो पनि हुँदैन त्यो पनि हुँदैन बराबर। त्यही भएर अप्सनली कहिले नचल्नु होला। ल अब लामो जाने जस्तो लागिरहेछ सेसन, त्यही भएर म यसलाई छोटकरीमा छोट्याउन चाहन्छु अब। अनि अर्कोचोटि भेटौँला फेरि होइन, आज सुरुवातको दिन भएको कारणले पनि। अनि अब लास्ट सक्सेसको मैले 4वटा कुरा मात्रै बताउन चाहे हजुरहरूलाई। सुरुमा चेन्ज, लर्निङ लिसनिङ एटिट्युड, अप्सनली नचल्नु होला, र लास्ट र फरमोस्ट अर्को सक्सेस नहुनुको रिजन के हो भनेपछि ब्लेम है, बहाना, एक्सक्युज र ब्लेम, अरूलाई दोष लाउनु। मेरो त नम्बर आउँथ्यो र उसको कारणले आएन, उसले यस्तो गर्यो, हो त्यस्तो रहेछ है। मेरो त नम्बर आउँथ्यो र मैले पढ्न पाएन, उसले मलाई पढ्न दिएन, दोष अरूलाई। यो भनेको केही नगर्नका लागि एउटा बहाना हो के तपाईहरुसँग। ब्लेम कहिल्यै नगर्नु होला, अरूलाई दोष कहिले नहाल्नु होला, त्यो तपाईको कमजोरी हो। तपाईले पढ्न सक्नु भएन, तपाईको कमजोरी हो।
अब तपाईँ पढ्नुहुने हो, तपाईँको स्ट्रेन्थ हो। कहिले पनि विचार गर्नु होला, हामीले बढीमा के देख्छु भनेपछि म उसको कारणले असफल भएको हो, उसको कारणले म सक्सेस भएन। होइन हजुर, उसको कारणले होइन, तपाईँ आफ्नै कारणले हो। सक्सेस हुनुहुन्छ तपाईँ आफ्नै कारणले, असफल हुनुहुन्छ तपाईँ आफ्नै कारणले, न कि तपाईँ अरूको कारणले। कहिले पनि अरूलाई दोष नदिँदा नै बेटर हुन्छ। अरू थ्रु चल्ने होइन, आफूले आफ्नो थ्रु चल्ने हो है। र अब चाहिँ म ढिलो नगरिकन यो ट्रस्ट यिनीहरू जिन्दगीका यी पाटाहरू त हामीहरूसँग छँदै नै छन् है। अनि अर्को कुरा, म अब एजुकेसनल सेसन मतलब म अब कसरी मार्क्स सेक्योर गर्छु, अनि चाहिँ कसरी राम्रो मार्क्स सेक्योर गर्ने, म आफू कुन वेबाट पढ्छु भन्नेतिर फोकस गर्नुभन्दा पहिले एक दुईवटा कुरा के जोड्न चाहन्छु भने, अहिलेको यो जीवन छ नि, त्यो भनेको सत्य र असत्य दुइटैको मिक्सिङ हो। तपाईँ सत्यवादी जानुहुन्छ भने तपाईँ फेरि नि सफल हुनुहुन्न, तपाईँ असत्यको बाटो रोज्नुहुन्छ भने तर पनि सफल हुनुहुन्न। सफल होला तर काम लाग्दैन। त्यही भएर दुइटै सत्य र असत्यको सम्मिश्रण भएर बाँच्नुहोस्। कस्तो सत्य र असत्य भनेपछि, एकचोटि यदि फेरि म महाभारतमा मुभ अन गर्न चाहे, जति बेला कुरुक्षेत्रको युद्धमा आचार्य द्रोणलाई परास्त गर्नको लागि धर्मात्मा युधिष्ठिर यहाँ दिपाबी बिनाडी म्यामले केही कुरा भन्नुभएको छ। धेरै धेरै धन्यवाद म्याम, हजुरहरूको साथ सपोर्टले नै यहाँसम्म पुगेको म भन्न चाहन्छु। दिपा म्यामलाई पनि म एकचोटि हृदयदेखि नै सम्झिन चाहे। र गोपाल राणा साथीले पनि धेरै राम्रो साथी, मन पर्यो भन्नुहुन्छ, धेरै धेरै धन्यवाद गोपाल साथी। सबैले राम्रै रेस्पोन्स दिनुभएको छ, सबैलाई धेरै धेरै धन्यवाद एकै मुष्टमा। ल अब म फेरि ढिलो नगरिकन त्यो कुरालाई जोड्न चाहे। अनि त्यहाँ के हुन्छ भनेपछि पाण्डवहरूले द्रोणलाई परास्त गर्नको लागि एउटा सानो झुट बोल्नुपर्ने आवश्यक हुन्छ। त्यही भएर झुट कसलाई बोल्न लगाउँछन् भनेपछि युधिष्ठिरलाई, जसले आफ्नो जीवन कालमा कहिल्यै झुट बोलेका थिएन र उसलाई कस्तो झुट बोल्न लगाउँछन् थाहा छ। हेर्नुहोस् है, अब जान्छ भीम भन्छ कि मैले अश्वत्थामालाई मारे भनेर गहिरा हुन्छ। अश्वत्थामा भनेको एउटा अश्वत्थामा नाम गरेको हात्ती हुन्छ है, त्यो मारे भनेर भीम छाती पिट्न लागेको हुन्छ। अनि त्यति बेला आचार्य द्रोण भीम अरूको कुरा सुन्दैनन्, सिधै गएर युधिष्ठिरकोमा जान्छन् र युधिष्ठिरलाई भन्छन् जवाब दिनुहोस्, जवाब दो मेरे पुत्र, जवाब दो। प्रणाम गर्दै मेरे को आप तुम्हारा प्रणाम नहीं चाहिए, आंसर चाहिए, बस मेरा उत्तर दो। अनि युधिष्ठिरले के भन्छ थाहा छ हजुरहरूलाई? अश्वत्थामा हतो हिति नरवा कुञ्जरो। सुन्नुभयो? अश्वत्थामा हतो इति नरवा कुञ्जरो मतलब अश्वत्थामा मर्यो, नर हो चाहे पशु हो, नर या पशु, अश्वत्थामा चाहिँ मर्यो। हेर्नुहोस् है, अब त्यसले त्यहाँनिर युधिष्ठिर भगवानले 50% झुट बोल्नु भएको छ, 50% राइट बोल्नु भएको छ। अश्वत्थामा मरेकै हो, सबैलाई थाहा छ, तर नरवा कुञ्जरो, मानव हो या पशु हो। त्यसपछि उहाँलाई झट्का लाग्यो। यो युग भनेको त्यही युग हो है। हामीले सही पनि बोल्ने होइन, झुट पनि बोल्ने होइन, मिक्स गर्ने। कहाँनिर के निड छ त्यो, यो हामीले बीबीएस फर्स्ट इयरमा पढ्नुपर्छ। टेल व्हाइट लाइज ओकेजनली भन्ने, कहिलेकाहीँ कसैको जिन्दगी बचिरहेछ, केही भइरहेछ भनेपछि हामीले असत्य पनि बोल्नुपर्छ है, यो चाहिँ जानिराख्नुहोस्। र अर्को कुरा, अब एउटा दुईटा कुरा छन् होइन। अब चाहिँ म सिधै है एजुकेसनमै प्रवेश गरेँ, अनि बाँकी केही कुराहरू छुटेको पनि होला, त्यो अर्को सेसनमा हामी पछि कहिले भेट भयो, हाम्रो जम्का भेट भएपछि कुरा गर्ने नै छौँ। अब चाहिँ एजुकेसनमा मैले भनिहालेँ, द अनदर नेम अफ सक्सेस इज प्रब्लम। हाम्रो सफलताको अर्को नामै समस्या हो। पढ्दाखेरि समस्या आउँछन्, त्यो समस्या आउँदैनन् भन्न म सक्दैन, समस्या आउँछन् 100% हो। समस्यासँग जुझ्नु नै मानव धर्म हो
सबैभन्दा ठुलो धर्म हो समस्यासँग जुझ्न सक्नु नै। अनि त्यही भएर एजुकेसन गेन गर्ने क्रममा हैन, अब स्पेशल्ली स्टुडेन्ट र साथीभाइहरूको लागि चाहिँ म भन्न चाहन्छु म कसरी कोर्स कन्टेन्टहरु चाहिँ ह्यान्डल गर्छु भनेर है। म चाहिँ सबभन्दा पहिले पढ्दाखेरि चाहिँ सुरुमा चाहिँ सिलेबस हेरिहाल्नुस् है, यो मेरो रिक्वेस्ट हो। जुनसुकै जहाँ जानुहुन्छ त्यहाँको सिलेबस हेर्नु र सिलेबसमा जानुभन्दा पहिला म एउटा कुरा के गर्न चाहन्छु हजुरहरूलाई भने पहिला टार्गेट फिक्स गर्नुहोस् है, निशाना लगाउनुहोस्, टार्गेट लाउनुहोस्, टार्गेट लाउनुहोस्। इफ यु वान्ट टु बी अ सक्सेसफुल पर्सन देन फर्स्ट यु शुड फिक्स योर टार्गेट। बुझ्नु भने यदि तपाई सफल हुन चाहनुहुन्छ भने पहिला आफ्नो लक्ष्य साध्नुहोस्। बुझ्नु भने के भन्नु भएको छ, लक्ष्य भएको मानिस हुन्छ, लक्ष्य भएको हुन्न, लक्ष्य बिनाको मानिस सच्चै बाँदर जस्तै हुन्छ। बुझ्नु भने लक्ष्य हुनै पर्छ, लक्ष्य बिना पढाइ पनि केही व्यर्थ छ। र अब यहाँनिरको हाम्रो पढाइको लक्ष्य कहाँनिर तपाईहरु गर्नुस् भने जस्तै म यति पर्सेन्ट ल्याउँछु 90% ल्याउँछु भनेर लक्ष्य बनाउनुहोस्, अगाडि बढ्नुहोस्, पढ्नुहोस्। त्यसपछि हो हामीले सिलेबस हेर्ने, प्लान बनाउने है हो। अनि यदि तपाई 90% ल्याउनु भन्नुहुन्छ भने तपाईको बढ्छ नै, पर्सेन्ट घट्दैन है। तर तपाईले 70% को टार्गेट राख्नु भएको छ भने 70% को टार्गेट राख्नु भएको छ भने तपाईको 80% आउँदैन, यो चाहिँ 100% हो। बुझ्नु भयो नि, गेस भनेको छैन है, मैले टार्गेट भनेको छु। तपाईले पढ्नु भन्दा पहिले एक्जाम बेस दिइसकेपछिको गेस भनेको छैन, गेस त बढ्छ सधैँ तर टार्गेट बढ्दैन। तपाईले टार्गेट 90 नम्बरको लागि तपाईको 98 नम्बर आउने चान्सै छैन। त्यही भएर सबभन्दा पहिला लक्ष्य फिक्स गर्नुहोस्, टार्गेट। फेरि मलाई महाभारतकै कुरा जोड्न मन लाग्यो। म एकदमै महाभारत रामायणको फ्यान पनि हो भनौँ। मलाई धेरै चित्त बुझ्दा कुरा लागेका छन् महाभारत रामायणबाट, किनभनेपछि त्यहाँका कुराहरू अहिलेसम्म पनि धेरै कुराहरू एडप्ट भएका छन्। किनकि भागवत गीता पढ्नुहुन्छ तपाईँ भने भागवत गीता अहिलेसम्म पनि लागू भएको छ, त्यही भनिसकेका छ कलियुगमा के हुने हो भनेर। एउटा कुरा थाहा छ नि तपाईहरूलाई, त्यो युगमै त्रेतायुग द्वापर युगमै भनिएको कुरा हो कि युधिष्ठिरले भन्नुभएको थियो महिलाहरूलाई श्राप दिनुभएको थियो उहाँले, अब उपरान्त कहिले पनि महिला केही कुरा पनि मनमा छुपाउन सक्नुहुन्न भनेर। त्यो के कारणले, त्यो चाहिँ अब पछि भनौँ त्यसमा अहिले उ छ होइन, टाइम अलि उ भएको कारणले गर्दा। अनि त्यसपछि म अर्को कुरा के जोड्न चाहन्छु भने त्यहाँको कुरा लागू भएको हुनाले है, त्यही भएर मात्रै म त्यहाँको अर्को कुरा पनि जोड्न चाहे यो लक्ष्यको सम्बन्धमा, टार्गेटको बारेमा। एकचोटि के हुन्छ थाहा छ, आचार्य द्रोण र अश्वत्थामा उहाँको छोरा घरमा हुन्छन् र अश्वत्थामा रिसाएको हुन्छ। अनि द्रोणले सोध्छ कि तिमी किन रिसाछौ, के भएको छ भन्ने चाहिँ, यदि तपाईँ मभन्दा राम्रो अरूलाई मान्नुहुन्छ भनेपछि मलाई त रिस उठ्ला भनेपछि भनेर भन्छ। अनि यो चाहिँ कसलाई के बोल्यो भन्दाखेरि तपाईँ अर्जुनलाई राम्रो मान्नुहुन्छ भन्छन्। अनि पछि आचार्य द्रोणले के भन्नुहुन्छ भने हेर छोरा, तिमी घरको लागि राम्रो हो, घरको आँगनमा सबभन्दा सर्वश्रेष्ठ तिमी हो, तर गुरुकुलमा त्यो शिष्य सबभन्दा बेस्ट हुन्छ जसले सबभन्दा राम्रो क्रियाकलापहरू गर्छ, सबभन्दा राम्रो हुन्छ, त्यो नै सर्वोत्तम श्रेष्ठ हो। अब त्यही अर्जुन नै सबभन्दा राम्रो, यो बिना परीक्षा लिइकन तपाईँले कसरी भन्नुभयो भनेर अझ भन्छ अश्वत्थामा। अनि त्यसपछि आचार्य द्रोण हाँस्दै भन्नुहुन्छ तिम्रै लागि भयो भने फेरि एकचोटि अर्को परीक्षा लिइहालौँ नि त भनेर भन्छ। अनि त्यसपछि जान्छ र अब त्यहाँनिर सबै हुन्छन्, सबै अब 5 भाइ पाण्डव सहित कौरवहरू र अश्वत्थामा सबै हुन्छन् त्यहाँ। अनि अब त्यहाँनिर भन्छ कि त्यहाँनिर रुखमा एउटा पंक्षी, यन्त्ररूपी पंक्षी राखिया हुन्छ। अनि भन्छ अब युधिष्ठिर लगाउँछ सुरुमा, पहिला युधिष्ठिर लक्ष्य साधो भन्छ। अनि पछि लक्ष्य साध्ने बित्तिकै यसरी तीर लाउने बित्तिकै अनि अब सोध्छ है, आचार्य द्रोण सोध्नुहुन्छ कि युधिष्ठिरलाई के देख्नु हुँदैछ, क्या दिखाई दे रहा है, र युधिष्ठिर भन्छ आकाश र पाताल। त्यसपछि द्रोण भन्नुहुन्छ ठीक है,
भनेर भन्छन्। त्यसपछि चाहिँ आउँछ नेता है युधिष्ठिर। अनि त्यसपछि चाहिँ अब दुर्योधनलाई लगाउँछन् र दुर्योधनलाई पनि सेम अघि जस्तै लक्ष्य साधो भन्छ। लक्ष्य साधो भन्दाखेरि अनि क्या दिखाई दे रहा है भन्दाखेरि दुर्योधन भन्छ गुरुदेव एक पत्तियों के पीछे छुपा हुआ पंक्षी दिखाई दे रहा है। मतलब रुख पातमा लुकेको एउटा यन्त्ररूपी जो पंक्षी भनेको थियो नि त्यो देखिँदैछ भन्छन्। अनि त्यसपछि ठिक है बस भन्छन्। अनि लक्ष्य साधु भन्छ नहीं भन्छ र पठाइदिन्छन्। त्यसपछि चाहिँ अब आउँछ अश्वत्थामाको पालो। अनि अश्वत्थामालाई पनि सेम भन्छन्। अश्वत्थामा जान्छ निशाना लाउँछ लक्ष्य साधु भन्दाखेरि। अनि त्यसपछि चाहिँ अब उसलाई पनि सोध्छन् सेम क्वेसन है क्या दिखाई दे रहा है। अनि ऊ भन्छ आपका चरण और वृक्ष में छुपा हुआ यन्त्र रूपी पंक्षी भन्दाखेरि त्यसपछि ठिकै भन्छ। उसलाई पनि लक्ष्य साध्न दिँदैन। त्यसपछि उसलाई पनि पठाउँछ। अनि अर्जुन आउँछ अर्जुनलाई भन्छ। अर्जुनलाई भनेपछि अर्जुनलाई पनि लक्ष्य साधो भन्छ लक्ष्य साधो। अनि अब अर्जुनलाई सोध्छ है क्या दिखाई दे रहा है। अर्जुनको जवाब सुन्नुहोस् है। अब यही हो मेन महत्त्वपूर्ण यहाँनिरको कुरा। अर्जुनलाई सोध्दा अर्जुनले के जवाब दिन्छ भने मुझे पंक्षियों का सिर दिखाई दे रहा है भन्छ। सुन्नुहोस् है के भन्यो मलाई त्यो पंक्षीको टाउको देखिँला छ भन्छ। त्यसो भन्दाखेरि द्रोण एकचोटि हेर्नुहुन्छ जसलाई पहिला सोधेको थियो। अनि त्यसपछि अझ सोध्छ है अब क्या दिखाई दे रहा है। अनि त्यसपछि भन्छ अर्जुन भन्छ अब मुझे उसकी आंखें दिखाई दे रहा है। अब हेर्नुहोस् त आफ्नो टार्गेट प्रति अर्जुन कति कन्सन्ट्रेसन छ कति फोकस छ टार्गेटमा। हो म यही भन्न खोजिरहेको हजुरहरूलाई टार्गेट बनाउनुहोस् र टार्गेट प्रति यति फोकस यति कन्सन्ट्रेसन दिनुहोस् चाहिँ अर्जुनको बाण जस्तै। अर्जुनले के भन्यो यति फोकस भएर अरू सबले अरू कुरा देख्यो अरू पनि सही छन् तर गलत छन् भन्ने होइन। तर त्यहाँनिर एउटा धनुर्धरका लागि टार्गेट भनेको उसको आँखा थियो। त्यहाँनिर पंक्षीको आँखा हाम्रो लागि हाम्रो टार्गेट भनेको के हो हामीले डिटरमाइन गर्ने हो र त्यसकै पछि त्यही देखाउनु पर्यो। सुत्दाखेरि उठ्दाखेरि हिँड्दाखेरि बस्दाखेरि त्यही टार्गेट देखाइदिनु पर्यो। त्यसपछि मात्रै सफल भइन्छ है। र यो टार्गेट लिइसक्नुभयो तपाईहरुले। टार्गेट लिइसक्नुभयो भनेपछि तपाईले टार्गेट फिक्स गरिसक्नुभयो भनेपछि अमिताभ बच्चन भन्छन् नि लक कर दिया जाए। हो त्यसै हो त टार्गेट लक गर्नु पर्यो सुरुमा। अनि त्यसपछि त्यही अनुसारको अब प्लानिङ हुनु पर्यो। द ड्रीम विदाउट प्लान ओन्ली विशफुल ड्रीम। त्यो खाली एउटा सपना बिना प्लानको सपना भने सपना मात्रै हो। त्यही भएर सपना देखिसकेपछि प्लान पनि बनाउनुहोस्। प्लान कसरी बनाउने म आफ्नो भन्दैछु है। अब सिलेबस गहिरेर अध्ययन गर्नुहोस्। किताब पढ्नु भन्दा पहिला तपाईलाई सिलेबस आउनु जरुरी छ। यदि सिलेबस हेर्न सक्नुहुन्न भने गाह्रो छ। त्यसकारण पहिला सिलेबस पनि हेरिहाल्नुहोस् है। सिलेबस हेरिसकेपछि सिलेबस तपाईले राम्रोसँग गहिरेर अध्ययन गर्नुहोस्। अनि त्यसपछि हो बल्ल आयो अब तपाईको पालो रुटिन बनाउने। अब बनाउनुहोस् रुटिन कसरी पढ्ने है। आफ्नो पढ्ने स्ट्र्याटेजी हुन्छ। कसैलाई राति पढाएको बुझिन्छ कसैलाई दिनमा पढाएको बुझिन्छ। कोही राति धेरै पढ्ने हुन्छन् कोही बिहान धेरै पढ्ने हुन्छन्। जसलाई जति बेला सुटेबल हुन्छ त्यति बेलाकै रुटिन बनाउनुहोस् त्यति बेला नै पढ्नुहोस्। यदि अहिले तपाईको हातबाट यो समय फुस्क्यो भनेपछि सोच्नुहोस्। त्यसपछि एउटा कुरा भन्छ नि हजुरहरु हामीहरु के भन्छ भने टाइम पासै हुँदैन टाइम पासै हुँदैन टाइम पासै हुँदैन। कस्तो है टाइम पासै हुँदैन। दुःख लाग्छ टाइम पासै हुँदैन भन्दाखेरि। माइ डियर टाइम पास हुँदैन भन्नु हुँदैछ। जुन दिन टाइमले हामीमाथि पास गर्न सुरु गर्छ नि त्यो दिनदेखि हाम्रो बुरा दिन सुरु हुन्छन्। त्यही भएर टाइमलाई कहिल्यै पास नगर्नुहोस्। बगेको खोला फर्किँदैन समयले कसैलाई पर्खिँदैन भन्ने जस्तै टाइमले हामीलाई पर्खिँदैन। त्यही भएर हामीले कहिल्यै पनि टाइमलाई पास गर्नुहुन्न। टाइमलाई त सदुपयोग गर्ने हो। टाइम इज इक्वल टु मनी भन्ने थाहा छ नि। एउटा कुरा भन्नुहोस् त तपाईँ मलाई बिल गेट्स दुनियाँका धनी सबभन्दा धनी मान्छे धनी भए हामी गरिब किन भयो हामी सफल किन हामी माथि किन उड्न सकिरहेको छैनौँ। भगवानले त हामी सबैलाई एउटै कुरा मात्रै सेम दिएको छ कि त्यो के चिज हो थाहा छ समय टाइम। बिल गेट्ससँग
ठुल्ठुला विद्वानसँग ठुल्ठुला अरू मान्छेसँग 48 घण्टा छ, हामीलाई त 24 घण्टा छ, त्यही भएर हामी सफल हुन लाग्छौँ है। त्यही छ नि, एक दिनमा उनीहरूसँग 48 घण्टा हुन्छ, हामीसँग 24 घण्टा हुन्छ, यस्तै हो होइन नि? हो, हामीसँग पनि 24 घण्टा छ, उनीहरूसँग पनि 24 घण्टा छ। मतलब हाउ टु रन आवर टाइम, हाउ टु युटिलाइज आवर टाइम, इट्स इम्पोर्टेन्ट। यही हो महत्त्वपूर्ण कुरा। हामी आफ्नो समयलाई कसरी चलाइरहेछौँ, कसरी उपयोग गरिरहेछौँ, त्यो ठुलो कुरा हो। हामी 24 घण्टामा त्यो गर्दैनौँ जो ठुला मान्छेहरू गर्छन्, त्यही भएर हामी त्यो बन्न सक्दैनौँ। एउटा कुरा फेरि मलाई के जोड्न मन लाग्यो यहाँनिर भनेपछि, इफ यु आर नट सेक्रिफाइस वाट यु वान्ट, देन इफ यु आर नट सेक्रिफाइस फर वाट यु वान्ट, देन वाट यु वान्ट विल बिकम सेक्रिफाइस। बुझ्नुभयो नि? यदि तपाईहरू जे चाहनुहुन्छ त्यसका लागि अहिले केही छोड्न चाहनुहुन्न भने जे चाहनुहुने हो त्यसले तपाईलाई छोड्छ, 100% हो। यदि तपाईँ सोच्नुहोस् है, यदि तपाईलाई 80 नम्बर 90 नम्बर चाहिएको छ भने अब तपाईले निन्द्रा छोड्नुपर्छ, पढ्नुपर्छ। यदि 90 नम्बरको लागि तपाईले निन्द्रा छोड्नुभयो भने चाहिँ 90 नम्बर आउँछ। यदि 90 नम्बरका लागि निन्द्रा छोड्नु भएन भने 90 नम्बर फुत्किन्छ हातबाट। त्यही भन्न खोजे हो भर्खरैको कोटेसनले। हात जे चाहनुहुन्छ त्यसका लागि केही न केही, कुछ पाने के लिए कुछ खोना पड़ता है। यो मलाई धेरै मनपर्ने कोटेसन हो है। केही गर्नको लागि केही गुमाउनै पर्छ। अब अपवादको रूपमा होला कहीँनिर होइन, त्यो फरकै पाटो हो है। र त्यसका लागि मैले के भने सुरुमा, ल है, सुरुमा लक्ष्य टार्गेट बनाउनुहोस्। टार्गेट बनाइसकेपछि तपाईहरु सिलेबस हेर्नुहोस् अनि चाहिँ रुटिन बनाउनुहोस् र रुटिन अनुसार चल्नुहोस्। र अब रह्यो कुरा, अब अन्तिम कुरा जोड्न गइरहेको छु है म। अन्तिम कुरा के जोड्न गइरहेको छु भने अब आयो हाम्रो अभ्यास, प्र्याक्टिस। अ म्यान परफेक्ट बिकम्स प्र्याक्टिस। प्र्याक्टिसले नै मान्छेलाई पूर्ण बनाउने हो। प्र्याक्टिस जति धेरै प्र्याक्टिस त्यति धेरै मान्छे पूर्ण हुन्छ। त्यही भएर प्र्याक्टिस गर्नुहोस्, अभ्यास गर्नुहोस् जति सक्नुहुन्छ। रिपिटेसन चाहियो। पढाइ हर कुराको है, यो म अब त पढाइको भनिरहेको छैन, अब प्र्याक्टिस भनेपछि पढाइमा पनि लागू गर्नुहोस्, अन्य चिजमा पनि लागू गर्नुहोस्। अभ्यास चाहिन्छ प्र्याक्टिस। बिना प्र्याक्टिस केही हुनेवाला छैन। जस्तै प्र्याक्टिस यति धेरै चाहियो कि एउटा हजुरलाई थाहा छ नि, अकाउन्टेन्टले ल्यापटपमा कम्प्युटरमा कसरी टाइपिङ गरेर हुन्छ त्यति मतलब त्यो के हो भने चाहिँ त्यहीमा लागिरहेछ कि ऊ प्र्याक्टिस भइरहेछ। यस्तो ठुलो प्र्याक्टिस भइसक्यो कि अब चाहिँ ऊ नहेरिकन पनि टाइपिङ गर्न सक्छ। यो भनेको प्रिपेरेसन। अनि अर्को कुरा तपाईहरु भन्नुहुन्छ नि म यादै गर्न सक्दैन, म भुल्छु, यो पनि गलत हो है, सिधा सादा कुरा। किनकि नम्बर अफ रिपिटेसन हुँदैन मेरा प्रिय साथीहरु, नम्बर अफ रिपिटेसन हुँदैन। नम्बर अफ रिपिटेसन नहुनको कारणले हो। जस्तै तपाई मलाई भन्नुहोस्, तपाई कहिले आफ्नो नाम बिर्सिनु हुने हो? नेभर। बुवाको नाम बिर्सिनु हुने हो? नेभर। कहिले बिर्सिनु हुने हैन। तपाईको छिमेकीमा भएको मान्छेको नाम बिर्सिनु हुने हैन? हुने हो? हुने हैन। किन भनेपछि नम्बर अफ रिपिटेसन बार लिइराख्नु भएको छ। बुवाको नाम लिनुहुन्छ, आफ्नो नाम लिनुहुन्छ, त्यही भएर कहिले बिर्सिनु हुने हैन। तर याद गर्नुहोस् है, यदि नम्बर अफ रिपिटेसन भएन भने अनि हो बिर्सन सुरु हुने। त्यही भएर हामीलाई नम्बर अफ रिपिटेसन चाहिन्छ, प्र्याक्टिस, अभ्यास चाहिन्छ हर कसैको कुराको पनि। जति धेरै प्र्याक्टिस गर्नुहोस् त्यति धेरै सफल हुनुहुन्छ। जस्तै कुनै हिसाबहरू गरिराख्नु भएको छ भने क्याल्कुलेटरमा हात सेट हुनु जरुरी छ। जसरी कम्प्युटरमा क्याल्कुलेटरमा नहेरिकन हैन, मतलब अङ्क नहेरिकन डिस्प्लेमा हेर्नु पर्यो, अङ्क नहेरिकन थिच्न सक्नु पर्यो। हो ल है, एउटा अर्को कुरा मलाई के आयो भनेपछि हैन, प्र्याक्टिसकै सन्दर्भमा फेरि म एकचोटि तपाईहरुलाई महाभारततिर नै फेरि जोड्न चाहन्छु है। महाभारतको त्यही क्षणमा म फेरि जान चाहन्छु। कुन क्षणमा भने जति बेला 5 भाइ पाण्डव र कौरवहरुलाई विद्याको लागि वनमा छोडिया हुन्छ है आचार्य द्रोणसित। अनि त्यति बेला के हुन्छ भनेपछि तपाईहरुलाई थाहा छ 4 भाइ बराबरको एक्लै खाना भीम खान्थ्यो। भीम धेरै खानामा रुचि भएको मान्छे, त्यही भएर पनि ज्यान उसको हेभी हुन्छ थियो। अनि अब भीम एकचोटि के गरेर हुन्छ थाहा छ तपाईहरु? अँध्यारोमा बसेर खाइरा हुन्छ
दनादन खाएर हुन्छ। त्यति बेला नै अर्जुन पुग्छन् त्यहाँ कहाँबाट, अनि अर्जुन भन्छन् भीम भैया ये क्या कर रहे हो, अब भूख लग रही है तो खाना खा रहा हूँ, खाना है तो तुम भी खा लो। अनि अर्जुन चाहिँ नहीं नहीं भैया नहीं नहीं। अब फिर अब अर्जुनले सोध्छ लेकिन अंधेरे में ये मुख में खाना कैसे जा रहा है, चुक नहीं रहा है भन्छ। अनि त्यसपछि भन्छ देखो प्रिय मेरे भाई, मुख जहां पर है वहीं पर है, चुकेगा फिर चुकेगा कैसे, जाना तो मुख में है ना, मुख तो जहां पर है वहीं पर है, इसीलिए हाथ में भी आंखें होते भन्छ। अनि त्यो कुरा ऊ अर्जुन अब हेर अर्जुन चलाक हुन्छ, खानेकुरामा लाउँदैन कि ऊ के गर्छ, सर्वश्रेष्ठ धनुर्धर हुने ऊ अँध्यारोमा पनि लक्ष्य साध्न सुरु गर्छ, अँध्यारोमा पनि तीर हान्छ, तीर हानेर अँध्यारोमा। अनि त्यसपछि त्यति बेला आचार्य द्रोण आउँछन् र सोध्छन् ये क्या कर रहे हो बस, मैले तो इसकी शिक्षा दे ही नहीं, अभी से आप तो ट्राई करने लग गए। अनि त्यसपछि वो के भन्छ भने चाहिँ शिक्षा तो आप ही ने दिया है लेकिन प्रेरणा भीम भैया से मिला है। मतलब वहाँ उन्होंने ऐसा किया था, त्यो घटना बताउँछ। मतलब उन्होंने बोला कि हाथ में भी आंखें होते इसलिए निशाना कैसे चुकेगा। हो यही हो माइ डियर मैले जोड्न खोजेको कुरा पनि, हातमा पनि आँखा हुन्छन्, जति धेरै प्र्याक्टिस गर्नुभयो त्यही नै आँखा हो तपाईको लागि। तपाईहरु लेख्नुस् हैन, प्र्याक्टिस गर्नुस्, धेरै गर्नुस्, अति गर्नुस्, धेरै गर्नुस् न, खै त्यसपछि तपाई अटोमेटिक लेख्न सुरु गर्नुहुन्छ। यही नै हो नम्बर अफ रिपिटेसन र प्र्याक्टिस। जति धेरै अभ्यास गर्नुभयो त्यति धेरै नै तपाई सफल हुनुहुन्छ। र अन्तिममा म यो के भनिदिन्छु भनेपछि हजुरहरुलाई अब अन्तिमतिर पुगिसकेका छौं आजको सेसनको लागि। पढ्दाखेरि चाहिँ ट्रिकहरु चाहिँ अपनाउनै पर्छ है, किनकि यो टेक्नोलोजीसँग हामीले चल्नु अति आवश्यक छ। स्मार्ट बनेर, घोकेर रटेर काम छैन। अब स्मार्ट बन्नुस्, घोक्ने पनि एउटा शैली हुन्छ। जस्तै म चाहिँ कसरी पढ्थे भनेपछि जस्तै हर कुराको हैन आफ्नो फर्मुला हुन्छ। जस्तै फर्मुलाबाट गीतबाट छिटो याद हुने हुन्छ। जस्तै लोकसेवा आयोग तयारी गर्नु हुँदैछ भनेपछि त्यहाँ पनि तपाईले गीतकै सिलसिलामा पढ्नुपर्ने हुन्छ। जस के भन्छन् भने एउटा प्रदेश नम्बर 5 का जिल्ला याद गर्ने एउटा सूत्र थियो नि त, गुरुबा अब दारू पिउनु पर्यो के, र यसबाट प्रदेश नम्बर 5 मा भएका जिल्लाहरू भन्छन्। र हाम्रो पढाइको सिलसिलामा भन्ने भनेपछि जस्तै प्रिन्सिपल अफ म्यानेजमेन्ट छन् 14 प्रिन्सिपल, त्यसको फर्मुला कति इजी छ हेर्नुस् है, AEIOU CDRSP। AEIOU भावल साउन्ड, CD भनेको पहिला नै चल्थ्यो चक्का, RS भनेको चक्काको पैसा सम्झिनुस्, P भनेको त्यही RS प्राइस P भनेर सर्टकटमा लेखेको बुझ्नुस्। त्यसपछि यहाँबाट 14 प्रिन्सिपल बन्छन् र AE दुईवटा, U पनि दुईवटा र S चाहिँ तीनवटा हुन्छन्। यति चाहिँ केयर गर्नुपर्छ। यो चाहिँ मैले तपाईहरुलाई बताउन चाहेको कुरा। ल आजको सेसनको लागि चाहिँ यति नै भन्नुपर्छ। र मैले जोड्न खोजेको कुरा ट्रुथ अफ लाइफ भनेपछि एजुकेसनको बारेमा जोडे। अनि तपाईहरुलाई राम्रो नराम्रो के लाग्यो हैन, तपाईहरुलाई मन पर्छ भने राखिदिनु होला। अहिले पनि फिडब्याक दिइरहनु भएको छ, धेरै धेरै धन्यवाद सबैलाई। मैले एकचोटी फेरि पनि नमन, मनैदेखि नमन। अनि पछि पनि तपाईहरु फिडब्याक दिन हुनेछ भन्ने आशा गरिरहेको छु। र अब म अन्य एउटा प्रसंग जोड्न चाहन्छु है, जो अहिले विद्यमान छ, जुन अहिले एकदम दर्दनाक घटनाहरू बाहिर निस्किरहेछन्। अब त्यो पनि म यहाँनिर जोड्न चाहे मैले। त्यो कुरा के भनेपछि जो हाम्रो अहिले रेप भन्ने वर्ड हैन सुन्ने पनि अलि चिउश्रिङ्ग भएर आउँछ, त्यसमा चाहिँ म धेरै विरक्त जान चाहन्न। त्यसमा चाहिँ अब आफ्नो धेरै कुराहरू गरिरहेका हुन्छन् साथीभाइहरूले। म चाहिँ के भन्न चाहन्छु भनेपछि जो हामी पुरुष दाजुभाइहरूको हेर्ने नियत छ नि, उहाँहरूलाई म के भन्न चाहन्छु भनेपछि तपाईहरू महिला दिदीबहिनीहरूलाई त्यस्तो नजरले हेर्नुहुन्छ है। म के भन्छु भनेपछि एकछिन जुन महिला नजरमाथि तपाई कुदृष्टि राख्नु हुँदैछ त्यहाँनिर तपाई आफ्नो आमालाई दिदीबहिनीलाई राख्नु होला। दिदीबहिनी छोड्नुस्, आफ्नो आमालाई राख्नु होला या दिदीबहिनीलाई राख्नु होला। त्यसपछि जे गर्ने इच्छा लाग्छ गर्नुस् उहाँलाई है। यो मेरो हजुरहरुको रिक्वेस्ट हो, हजुरहरु समक्ष रिक्वेस्ट हो। मैले के भने भनेपछि यो दुनियाँमा एउटा नारी छोडेर बाँकी सबै हाम्रा दिदीबहिनी आमा नै हुन्। र अब त्यो एउटा महिला कुन छोड्यो भन्ने इच्छा लाग्छ भनेपछि त्यो भनेको हुनेवाला धर्मपत्नी भनौं के भनौं सबैको है।
एउटा नारी बाहेक, एउटा नारीलाई छोडेर बाँकी सबै दिदी बहिनी आमा नै हुन्। त्यही भएर राम्रो दृष्टि, एटिट्युड, पर्सेप्सन सकारात्मक बनाउनु, सोच सकारात्मक हुनु अहिलेको युगमा अत्यन्तै आवश्यक छ है। यदि तपाईको सोचाइ गलत छ भनेपछि गाह्रो छ, त्यसपछि केही हुनेवाला छैन है। सोच चाहिँ हामीले पोजिटिभ नै सोच्नुपर्छ, एटिट्युड हाम्रो पोजिटिभ हुनुपर्छ, नकारात्मक दृष्टिकोण लाने होइन कहिले पनि। र अर्को कुरा अब रह्यो महिला दिदीबहिनीहरूप्रति पनि, र महिला दिदीहरूलाई पनि म के भन्न चाहन्छु भने तपाईहरू पनि यो फोरेन कल्चरमा नबाच्नुहोस्। फोरेन कल्चर पनि एउटा वान अफ दि पार्ट अफ रेप, यो पनि एउटा हिस्सा नै हो है, त्यो हुनुभयो। अनि कस्तो सुनिन्छ भनेपछि यो एउटा माध्यम मात्रै हो। तपाईहरू जस्तै भन्नुहुन्छ कि 2 वर्षको 5 वर्षको भइरा हुन्छ, त्यही भएर मैले के भनेपछि यो कारणले नै भइरा हुनाले सुरुमै मैले मेरा दाजुभाइहरूबाट यो रिक्वेस्ट गरेको कि पहिला आफ्नो दिदी बहिनीलाई त्यो ठाउँमा राख्नु होला भन्ने मेरो कारण पनि त्यही हो। र दिदी बहिनीहरूलाई पनि मैले के रिक्वेस्ट गर्न चाहे भनेपछि तपाईहरू फरेन कल्चर कहिले पनि एडप्ट नगर्नुहोस् है, त्यो पनि एउटा पार्ट नै हुन जान्छ। ल यसमा धेरै नै त्यस्तो डिस्कस गरिहाल्नु पर्ने भन्ने कुरा छैन। र अन्त्यमा म के भन्न चाहन्छु भनेपछि लर्निङ लिसनिङ एटिट्युड राख्नुहोस् तपाईहरू है। तपाईहरू लर्निङ एटिट्युड राख्नुहोस्, पढाउनु। अहिले त नेटको जमाना छ, जहाँ तपाईलाई जे चाहियो तपाईँ त्यो नेटबाट पनि खोज्न सक्नुहुन्छ है। अनि यहाँ कल आएर डिस्ट्र्याक्ट भइरहेको छ, सरी त्यसका लागि। त्यही भएर तपाईँ नेटबाट पनि खोज्न सक्नुहुन्छ केही कुराहरू पनि है। जे खोज्यो अहिले त गुगलमा सट्टै पाइन्छ है। अनि हामी जे पनि सर्च हान्छौँ 1 सेकेन्डमा निस्किन्छ। र अब चाहिँ अन्तिममा मैले के भन्न चाहे भनेपछि कोभिड-19 अहिले नेपालमा भर्खरै धेरै अब मर्नेको रेसियो बढिरहेछ, विद्यमान तरिकाले अगाडि गइरहेछ। त्यही भएर हैन अहिले त्यस्तै नै हामीले अब हर्षोल्लासका साथ चाडपर्व मनाउनुहोस् म भन्दैन हैन। अहिले चाहिँ सेफ तरिकाले त्यो चाडपर्वहरू मनाउनु होला। त्यो के भन्छन् सबभन्दा ठुलो कुरा हाम्रो सरहरू भन्नुहुन्थ्यो सबभन्दा ठुलो कुरा ज्यान हो, देउसी भैलो नखेल्दा नि हुन्छ योपालि। र स्पेसल्ली गाउँमा बस्ने दाजुभाइहरूका लागि म के भन्छु भनेपछि हुन त अब के भन्नु पर्यो, सबैलाई अपडेट भएकै कुरा हो। अनि सबभन्दा बढी संक्रमित हुने भने तासबाट हो, जुवाबाट हो। अनि त्यही भएर जुवा पनि नगर्नुहोस्, नखेल्नुहोस् है, किनकि त्यहाँबाट पनि संक्रमण हुन्छ। अनि तास खेल्नुको अर्को पनि बेफाइदा छ। फेरि मैले अन्तिममा अब फेरि हजुरहरूलाई एकचोटि महाभारतमा लग्न चाहन्छु। महाभारतको युद्ध कुरुक्षेत्र घट्नुको पछाडि पनि एउटा जुवाको पनि हात छ है, सबैभन्दा ठुलो हात छ। कसरी भन्ने भने एउटा मेरो मम्मी सधैँ भन्नुहुन्थ्यो कि मलाई, सधैँ के भन्नुहुन्थ्यो, बच्चैदेखि के भन्नुहुन्थ्यो उहाँले भनेपछि नखेल्नु जुवा र तास धनको नाश जीवनको वनवास है। नखेल्नु जुवा र तास धनको नाश जीवनको वनवास। सधैँ यो कुरा मलाई आउँछ है दिमागमा। तर खेल्न त मन लाग्छ, तर पनि है यो चाहिँ सत्य कुरा हो, ध्रुव सत्य कुरा हो। अनि अर्को कुरा पासा भनेको चाहिँ जुनसुकै पनि पासा हो, तर तासलाई नै म पहिल्यैदेखि के सोच्थेँ भनेपछि हामी ब्याट क्रिकेटमा लाउँछौँ, म्याच हामी फुटबलमा पनि लाउँछौँ, जहाँ पनि म्याच लाउँछौँ त्यहाँ पनि हार जित हुन्छ, तासमा पनि हार जित हुन्छ। तर जुवालाई नखेल्नु ठुलो पासा हो। र तिनीहरूलाई कम किन भन्छन् भनेपछि अब यो घटना सुन्नुहोस् है, तपाईँहरूलाई विद्यमान छ कुरुक्षेत्रको लडाइँ हुनुको, कुरुक्षेत्रमा कौरव र पाण्डव बीच झगडा हुनुको पछाडि के छ, द्रौपदीको अपमान, वस्त्रहरण। द्रौपदीको वस्त्रहरण, वस्त्रहरण किन भइया हो, त्यही जुवाले गर्दा। युधिष्ठिरले जुवामा आफ्नो श्रीमतीलाई पनि हार्या हो, त्यही भएर उसको वस्त्रहरण गर्ने साजिस गरे हो नि दुर्योधनले आफ्नो भाइलाई लगाएर दुशासनलाई। त्यही भएर त्यो घटना घटेको कारणले पनि के भनिया छ भनेपछि तासले कसैको, जुवाले कसैको चाहिँ राम्रो फाइदा गर्दैन, नोक्सान नै गर्छ। त्यही भएर त्यहाँदेखि चलिआएको कुरा, त्यत्रो महाभारतको घटना घट्यो के कारणले, तास र जुवाकै कारणले एउटा है। त्यो पनि अब त्यो पछाडिबाट आउने भने त धृतराष्ट्र शकुनी तिनीहरू पनि हुन्, तर मैले बीचमा आएर त्यो जोड्न खोजे। जुवा नै सबभन्दा खतरनाक चिज हो है यसको लागि। त्यही भएर
योबाट बस्नु होला, किनकि दशैं दीपावली आ हुनाले अब रमाइलोको लागि खेल्नुहोस्, त्यो चाहिँ बेग्लै फरकै पाठ हो। तर ठुलै हारजितका लागि है, धेरै ठुलो हारजित पनि हुने गर्ने हुनाले त्यो चाहिँ अलिक नगरिदिनुहोस् भन्ने मेरो रिक्वेस्ट छ। अहिले त झन् कोरोना महामारी छ, अनि हाल भर्खरैको अघिको रेकर्ड अनुसार 4 करोड भन्दा बढी चाहिँ विश्वमा कटिसकेका छ अरे है। 600-700 जना जति नेपालमा पनि मरिसकेका छन्, 1 लाख नेपालमा पनि नागिसकेका छ। जापान चीनलाई उछिनिसकेका छ नेपालले है। त्यही भएर अब चाहिँ हाम्रो बढी बस्ने है। अहिले एउटा कुरा कस्तो भयो भनेपछि जुन बेला कोरोना थियो जुन बेला कोरोना थिएन, कम थियो, त्यो बेला डर थियो लाग्छ कि भन्ने। जब अब कोरोना बढ्दैछ है, अब कोरोनाको लेभल इन्क्रिज भइरहेछ, अब डर हट्याछ मान्छेबाट। सबभन्दा ठुलो रिस्कको कुरा यही हो। तपाईहरु एकचोटि धेरै भन्दैन 4-5 महिना ब्याक जानुहोस् त, त्यति बेला पनि यही बात हो इटली र अमेरिकामा। के बात थियो भनेपछि हामी बहादुर हौ, हामीलाई कहाँ कोरोना लाग्छ भनेर बात थियो नि अमेरिकामा पनि। त्यसपछि के बात, डोनाल्ड ट्रम्पले चाहिँ त्यहाँबाट लकडाउन लाउने आदेश दिएको थियो, तर स्टेट सरकारले के भनेको थियो, हामी लाउँदैन, हामी बहादुर हौं। जो बहादुर भन्ने छन् नि तिनीलाई नै कोरोना बढी देखिएको थियो। त्यहाँ अगाडि नम्बर 1 मा आउनु, इटली र अमेरिका आउनु एउटा ठूलो रिजन यो पनि हो। बुझ्नुभयो नि? हो, त्यही भएर म के भन्न चाहन्छु भनेपछि अब कोरोना बढिरहेछ, अब हामीले त्योबाट बस्नु छ। अब हामीले आफ्नो देशलाई इटली अमेरिका बनाउने हैन है। यो चाहिँ तपाईहरु बुझ्दिनुस्। अब चाहिँ हामीले अलि अब कन्फिडेन्ट लेभल चाहिँ लो नगर्नुस् है। फेरि कन्फिडेन्स लेभल लो गरौँ भन्न खोजे हैन मैले। कन्फिडेन्ट लेभल त बढाइराख्ने हो, तर सतर्कता चाहिँ अपनाउने हो, त्यो भन्न खोजे। के भनेपछि एउटा कुरा थाहा छैन हजुरलाई, प्रिभेन्सन इज बेटर देन क्योर। अब भन्नुहोस्, त्यो कोरोना लागिसकेपछि डराउनुको त के औचित्य त्यही छैन नि त। कोरोना लागिसकेपछि कहिल्यै डराउने हैन, कोरोना लागिसकेपछि त जित्ने हो कोरोनालाई। तर लाग्नुभन्दा पहिला चाहिँ नलागोस् नै चाहने हो, सतर्कता अपनाउनु पर्यो नि त। त्यही भएर त भने प्रिभेन्सन इज बेटर देन क्योर। लाग्नुभन्दा रोग लागेको भन्दा नलागेको नै बेस। तपाईहरुलाई पनि अब थाहा भएकै कुरा हो, अरु रोग जस्तो कोरोना चाहिँ हैन। कोरोनाको त जस्तै म यहाँ अहिले कसैसँग भेटेर आए उति बेला आएर कोरोना लाग्नेवाला त छैन। त्यसको त सिम्पटम त कन्टिन्युअसली 4 दिन 5 दिन 6 दिन 7 दिन अब 8-10 दिन देखि पछि देखिने कुरा हो। त्यही भएर चाहिँ सतर्कता अपनाउनुस्। अरु साल खेल्यौ, यही साल हामीले देउसी भैलो खेल्नुपर्छ भन्ने छैन नि त। संस्कृति हो, परम्परा हो, हामीलाई थाहा छ। तर संस्कृति परम्परा हो भन्दैमा हामीले ज्यानलाई जोखिममा हालेर संस्कृति परम्परा मनाएको कुनै औचित्य छैन। संस्कृति मनाउनु पर्छ रमाइलोको लागि, हैन कि दुःख व्यक्त गर्नको लागि। यदि तपाईहरु संस्कृति बचाउनलाई हुनु भने आउने साल आउँछ, आउने साल खेलौँला, नमरी माचे दैवले साँचे अर्को साल आउँला देउसी खेलौँला भन्ने गीतै छ है। कति विद्यमान भएको देउसी भैलो हामीलाई पनि खुसी लागेर आउँछ त्यस्तो सुन्दाखेरि। त्यही भएर हामीलाई पनि देउसी भैलो नखेल्न हामीलाई पनि इच्छा नभएको होइन है। त्यही भएर अब चाहिँ म अन्तिममा यही कोरोना त्यो मैले ओदर्श भन्ने शीर्षक यही कारणले पनि लागेको, केही कुरा म ओदर्शमा राख्ला भनेर यही कोरोना सम्बन्धी। त्यही भएर कोरोना अहिले नभइन विद्यमान पनि भएको हुनाले यसबाट पनि म केही सचेत गराउन चाहेको पनि हजुरहरूलाई। र अर्को कुरा, तपाईहरु कोरोना आएको छ, केही छैन, अनलाइन क्लास सुरु भएको छन्। अनलाइन क्लासको बारेमा केही कुरा म जोडिहालौँ। अनलाइन क्लासलाई सबैका लागि इफेक्टिभ छैन, हामीलाई त्यो पनि अवगत नै भएको कुरा हो है। अब दूरदरारमा जस्तै भाडा बस्ने दाजुभाइहरू यसबाट वञ्चित हुनु परेको छ। मै पनि त्यसबाट ग्रसित भएको हो, त्यही भएर पनि म धनगढी आएको हो। त्यस कारणले गर्दा पनि है यो अनलाइन क्लास त भइरहेछ। तर सेल्फ स्टडी चाहिँ गर्नुहोस् तपाईहरु है। सेल्फ स्टडी गर्नुहोस्। आफ्नो जस्तै पछिल्लो केही समयदेखि 6-7 महिनादेखि स्कुल कलेजहरू क्लोज भएको छन्। हाम्रो पढ्ने ह्याबिट्सहरू डिक्रिज भएको छ। स्पेसली त हाम्रा भाइ बहिना साना बच्चाहरू, हामी युवक, हामी घरको ठुलो यदि पढे लेखेको गार्जियनको नाताले के हुन्छ भन्ने चाहिँ हाम्रो ड्युटी हो। इट्स आवर ड्युटी टु टिच देम, हैन? हाम्रो यो ड्युटी हो तिनीहरूलाई पढाउने। त्यही भएर उहाँहरूलाई सचेत गराउनुहोस्, कोरोनाबाट सचेत गराउनुहोस्, हामीहरूको दायित्व हो। त्यही भएर अनि अब अन्तिममा के भन्छु भनेपछि त्यो बस्नु होला, सेल्फ स्टडी गर्नु होला, गराउनु होला, पढ्नु होला। र केही जिज्ञासा छन् भने
मेरो नाम भूपेन्द्र महरा, फेसबुक आइडी यसबाट लाइभ आएको छु। यसमा पनि तपाईहरु पछि डाइरेक्ट मेसेज पनि गर्न सक्नुहुनेछ। अनि अब यस्तै यदि तपाईहरुको साथ सपोर्ट रह्यो भने फेरि पनि आउने छु लाइभमै। अनि ल अन्तिममा म के भन्न चाहन्छु भनेपछि सबैलाई दशैं दीपावलीको र आउने गरेको छठको लाखौं लाख शुभकामना। हर्षोल्लासका साथ तपाईहरु जिन्दगीमा फेरबदल भइहोस् आशा गरौं। यो दुर्गा माताले भवानी माताले कोरोनालाई भगाएर हाम्रो रक्षा गर्नुहुनेछ। आउने दशैं दीपावली पछि हाम्रो भेट हुनेछ भन्ने आशा गरौं। अन्तिममा ह्याप्पी दशैं एन्ड तिहार सबैजनालाई भन्दै फेरि पनि यदि तपाईहरुसँग जमर्को मिल्यो, तपाईहरुको साथ सपोर्ट रह्यो भन्ने फेरि पनि आउने छु भन्ने बाचा गर्दै आजको यस सेसनबाट म बिदा चाहन्छु। हवस् त सबैजनालाई धन्यवाद। बाई बाई। थ्याङ्क यू सो मच फर वाचिङ। बाई बाई अल अफ यू।